नमस्कार साथीहरु, म हो शिवा र स्वागत छ तपाईं सबैलाई हाम्रो YouTube च्यानल sntechnews-मा। साथीहरु, यदि तपाईं एन्ड्रोइड फोन युजर हुनुहुन्छ भने तपाईको मोबाइलमा प्ले स्टोर पक्कै पनि होला र यस भिडियोमा म तपाईहरुलाई प्ले स्टोरको 5 वटा खुफिया सेटिङ यानि कि सिक्रेट सेटिङ्सहरुको बारेमा बताउन गइरहेको छु। यदि तपाईं एन्ड्रोइड फोन युजर हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै हेल्पफुल हुनेछ। पूरा जानकारीको लागि स्किप नगरिकन यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नु होला। र साथीहरु, यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरु हेर्नको लागि तल रहेको रातो कलरमा सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै आएको बेललाई पनि अन गर्नुहोस्। सेटिङ नम्बर 1, प्यारेन्टल कन्ट्रोल। यदि तपाईको घरमा सानो बच्चाहरु छ जसको उमेर 6 वर्ष, 8 वर्ष, 10 वर्ष या 12 वर्षको छ र आजभोलिको बच्चाहरु चाहिँ मोबाइलमा गेम चाहिँ प्रायसो धेरै नै खेल्ने गर्छ र प्ले स्टोरमा भएको जति पनि एप्लिकेसन या गेमहरु छ सबैमा चाहिँ एज रेस्ट्रिक्सन लागेको हुन्छ र प्ले स्टोरमा कुनै यस्तो एप्लिकेसनहरु छ जुन चाहिँ तपाईको एडल्ट यानि कि 18 वर्ष भन्दा माथिको मान्छेले मात्रै प्ले गर्न यानि कि खेल्न र त्यो एप्लिकेसन युज गर्न मिल्छ र यस्तो एप्लिकेसन र गेमहरु प्ले स्टोरबाट सानो बच्चाहरुले इन्स्टल गरेर यदि प्रयोग गर्यो भने उनीहरुको दिमागमा चाहिँ नकारात्मक असर पर्न जान्छ। त्यस्तोमा साथीहरु, तपाईको जुन प्ले स्टोर छ मोबाइलको त्यसमा चाहिँ प्यारेन्टल कन्ट्रोलको अप्सनलाई अन गरेर एज रेस्ट्रिक्सन तपाई लगाउन सक्नुहुन्छ। यो सेटिङ गर्नको लागि तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यसपछि माथि यहाँनिर 3 डटको अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सेटिङको अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि स्क्रल डाउन गर्नुहुन्छ भने यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ प्यारेन्टल कन्ट्रोलको, यसमा चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि अब यहाँनिर यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ जसको लागि यहाँनिर माथि अप्सन दिएको छ, यसमा क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईले चाहिँ एउटा 4 अंकको पिन राख्नलाई भन्छ। यहाँनिर 4 अंकको पिन राख्नु होला जुन चाहिँ तपाईलाई थाहा होस् तर तपाईको बच्चालाई चाहिँ थाहा नहोस्। यहाँनिर जस्तै कि म 1 राख्छु, त्यसपछि ओके गर्नु होला। त्यसपछि कन्फर्म पिन फेरि जुन पिन राख्नु भएको थियो त्यही पिन यहाँनिर रिपिट गर्नु होला र त्यसपछि ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरु, अब यहाँनिर तल एउटा अप्सन हेर्न सक्नुहुन्छ एप्स एन्ड गेमको, यो हाइलाइट हुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु, अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ 3+, 7+, 12+, 16+ अनि त्यसपछि 18+ को अप्सन दिएको छ। यो चाहिँ एजको अप्सन हो। साथीहरु, अब यहाँनिर तपाई चाहिँ आफ्नो इच्छा अनुसार जस्तै 12+ मिलाउन सक्नुहुन्छ, 7+ मिलाउन सक्नुहुन्छ। यदि तपाईको बच्चा चाहिँ 7+ को छ भने या 12+7 12+ राख्न सक्नुहुन्छ। तपाई आफ्नो इच्छा अनुसार यहाँनिर तपाई चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म 12+ चुज गर्छु र त्यसपछि यहाँनिर तल हेर्न सक्नुहुन्छ सेभको अप्सन छ, यसमा चाहिँ सेभमा क्लिक गर्नुहुन्छ भने यो चाहिँ सेभ भइहाल्छ। त्यसपछि तपाईको प्ले स्टोर रिफ्रेश हुन्छ र तपाईको प्ले स्टोरमा भएको 12+ भन्दा माथिको एप्लिकेसनहरु अटोमेटिक गायब भइहाल्छ। तपाई सर्च गरेर खोज्दा पनि त्यो तपाई पाउनुहुन्न र यो सेटिङलाई तपाईको बच्चा या अरु कसैले अफ गर्न खोज्यो भने यहाँनिर पिन नम्बर माग्छ जुन चाहिँ तपाईलाई मात्रै थाहा हुन्छ, अरुलाई चाहिँ थाहा हुँदैन र तपाई आफैले यो सेटिङलाई अफ गर्न चाहनुहुन्छ भने 4 अंकको पिन नम्बर दिनु होला र त्यसपछि अफ गर्नु होला। सेटिङ नम्बर 2, प्ले स्टोर अपडेट। साथीहरु, कहिलेकाहीँ हाम्रो मोबाइलको जुन प्ले स्टोर हुन्छ त्यो राम्रोसँग काम गर्दैन। यदि तपाई प्ले स्टोर खोल्नुहुन्छ, ओपन गर्नुहुन्छ भने त्यतिखेर चाहिँ अटोमेटिक बन्द हुने, त्यसपछि तपाईको कुनै पनि एप्लिकेसनहरु अपडेट गर्नुहुन्छ भने त्यो अपडेट नहुने, कहिलेकाहीँ कुनै एप्लिकेसनहरु चाहिँ इन्स्टल नहुने, त्यस्तो चाहिँ प्रब्लमहरु आइराखेको हुन्छ र यस्तो प्रब्लमहरु तपाईको जुन मोबाइलमा प्ले स्टोर छ त्यो अपडेट नभएको कारणले गर्दा हुन सक्छ। जस्तै तपाईको मोबाइलमा इन्स्टल गर्नुभएको एप्लिकेसनहरुलाई अपडेट गर्नुहुन्छ त्यसरी नै तपाई चाहिँ प्ले स्टोरलाई पनि अपडेट गर्नुपर्ने हुन्छ र प्ले स्टोर अटोमेटिक अपडेट भइराखेको हुन्छ। यदि कुनै कारणवश भएन भने तपाई आफैले म्यानुअली गर्नु पर्ने हुन्छ। प्ले स्टोर अपडेट गर्नको लागि यहाँनिर माथि 3 डटमा क्लिक गर्नुहोस्, त्यसपछि सेटिङको अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि स्क्रल डाउन गरेर तल आउनुहोस् र यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ प्ले स्टोर भर्जनको, यसमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु, अब यहाँनिर एउटा पपअप जस्तो मेसेज आउँछ र त्यसमा चाहिँ गुगल प्ले स्टोर इज अप टु डेट लेखेको छ भने यसको मतलब तपाईको जुन प्ले स्टोर छ त्यो अपडेट भइसकेको छ, यहाँनिर गर्नु पर्दैन। यदि यस्तो नदेखाएर यदि अपडेट हुन लाग्यो भने अपडेट चाहिँ हुन दिनु होला। सेटिङ नम्बर 3, अटो अपडेट एप्स। साथीहरु, तपाईको मोबाइलमा इन्टरनेट अन गर्ने बित्तिकै बेला-बेलामा जति पनि प्ले स्टोरबाट इन्स्टल गर्नुभएको एप्लिकेसनहरु छ त्यो चाहिँ अपडेट हुन सुरु हुन्छ र तपाईलाई थाहा पनि हुँदैन र यसले गर्दा के हुन्छ भने तपाईको मोबाइलमा यदि वाइफाई नभएर डाटाबाट इन्टरनेट चलाउनुहुन्छ भने तपाईको जुन इन्टरनेटको डाटा हुन्छ त्यो छिटै सक्छ र अर्को कुरा चाहिँ तपाई जतिखेर मोबाइलमा कुनै काम गर्दै हुनुहुन्छ र त्यतिखेरै त्यो एप्लिकेसनहरु अपडेट हुन सुरु भयो भने तपाईको इन्टरनेट पनि स्लो चल्छ र तपाईको मोबाइल हल्का ह्याङ जस्तै गर्छ। साथीहरु, अटो अपडेट अप्सनलाई तपाई बन्द गर्न
सक्नुहुन्छ र जतिखेर तपाईको मोबाइलमा वाइफाई को नेटवर्क हुन्छ या तपाईको मोबाइलमा धेरै डाटा हुन्छ त्यतिखेर तपाई आफैले म्यानुअली तपाईले जुन एप्लिकेसन अपडेट गर्न मन लाग्छ त्यो म्यानुअली गर्न सक्नुहुन्छ। अटो अपडेट एप्स को सेटिङलाई बन्द गर्नको लागि 3 डटमा माथि क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ अटो अपडेट एप्स को, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु अब यहाँनिर हेर्न सक्नुहुन्छ पहिलेदेखि ओभर एनी नेटवर्कमा सिलेक्ट भएको हुन्छ। यसलाई चाहिँ हटाएर यहाँनिर डु नट अटो अपडेट एप्स को सेटिङमा चाहिँ क्लिक गर्नु होला, सिलेक्ट गर्नु होला र त्यसपछि चाहिँ यसलाई चाहिँ डन गरिदिनु होला। त्यसपछि यहाँनिर अर्को अप्सन छ अटो प्ले भिडियो को, यसमा पनि क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईको डोन्ट अटो प्ले भिडियो को अप्सनमा क्लिक गर्नुहोस् र यसलाई पनि डन गरिदिनुहोस्। अब साथीहरु तपाईको मोबाइलमा जुन इन्टरनेट अन गर्नुहुन्छ र अन गर्ने बित्तिकै प्ले स्टोर बाट जुन एप्लिकेसनहरु छ त्यो अटोमेटिक अपडेट स्टार्ट हुन्छ, त्यो चाहिँ अब हुँदैन र तपाईलाई जुन एप्लिकेसनलाई अपडेट गर्नु छ त्यो चाहिँ म्यानुअली गर्न सक्नुहुन्छ। सेटिङ नम्बर 4 माई एप्स एन्ड गेम। यो सेटिङ गर्नको लागि प्ले स्टोरमा भएको माथि 3 डटमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर सबभन्दा माथि हेर्न सक्नुहुन्छ माई एप्स एन्ड गेम को अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु तपाई यहाँनिर तीनवटा अप्सन पाउनुहुन्छ अपडेट्स, इन्स्टल्ड एन्ड त्यसपछि लाइब्रेरी को। सबैको बारेमा पाले पालो बताउँछु। सबभन्दा पहिलो रहेको छ अपडेट को। साथीहरु यहाँनिर तपाईको जुन एप्लिकेसन अटो अपडेटमा गएर तपाई अटो अपडेट को अप्सनलाई बन्द गरिदिनु भएको छ भने जुन एप्लिकेसन तपाईको मोबाइलमा छ त्यो एप्लिकेसनलाई तपाई अपडेट गर्न चाहनुहुन्छ भने त्यो एप्लिकेसनहरु तपाई यहाँबाट अपडेट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर फेसबुक छ र त्यसको छेउमा अपडेट को अप्सन छ, अपडेटमा क्लिक गर्छु भने फेसबुक चाहिँ यहाँबाट अपडेट हुन स्टार्ट हुन्छ। त्यसैगरी अपडेट अलमा क्लिक गर्नुहुन्छ भने यहाँनिर पेन्डिङमा भएको जति पनि एप्लिकेसनहरु छ तपाईको मोबाइलमा त्यो सबै पालै पालो आफै अपडेट हुन्छ। त्यसपछि साथीहरु अर्को अप्सन छ इन्स्टल को। यो कुरा चाहिँ ध्यानले सुन्नु होला। कहिलेकाहीँ के हुन्छ भने तपाईको मोबाइल 10 मिनेटको लागि तपाईको साथी या गर्लफ्रेन्ड या बॉयफ्रेन्डले लिन्छ अनि त्यसपछि तपाईको जुन मोबाइल छ त्यसमा चाहिँ यस्तो स्पाई एप्लिकेसनहरु हाल्दिन्छ र त्यसलाई हाइड गरिदिन्छ र त्यो एप्लिकेसन तपाई चाहिँ तपाईको जुन होम पेज छ त्यहाँ पनि हेर्न सक्नुहुन्न र त्यसपछि तपाईको सेटिङमा गएर पनि खोज्नुहुन्छ तपाई पाउनुहुन्न। र यस्तो स्पाई एप्लिकेसन यदि तपाईको मोबाइलमा कसैले इन्स्टल गरिदिएको छ भने त्यसपछि तपाई कोसँग फोनमा के कुरा गर्दै हुनुहुन्छ, तपाई कसलाई के मेसेज गर्दै हुनुहुन्छ सबै कुराको जानकारी उसको इमेल आईडीमा जान्छ र तपाईलाई थाहा पनि हुँदैन। साथीहरु यो इन्स्टल अप्सनबाट तपाई चाहिँ यहाँबाट तपाईको मोबाइलमा कुन कुन एप्लिकेसनहरु इन्स्टल भएको छ त्यो सबै चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यदि त्यस्तो कुनै स्पाई एप्लिकेसनहरु छ भने तपाई यहाँबाट अनइन्स्टल गर्न सक्नुहुन्छ, तपाईको मोबाइलबाट चाहिँ डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को अप्सन छ लाइब्रेरी को, यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाई चाहिँ आफ्नो मोबाइलमा कुन कुन एप्लिकेसनहरु इन्स्टल गरेर चाहिँ अनइन्स्टल गरिदिनु भएको छ, कुन कुन एप्लिकेसनहरु प्रयोग गरेर त्यसलाई चाहिँ फेरि फाल्दिनु भएको छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ। मानुस कि तपाईको मोबाइल कहिलेकाहीँ तपाईको साथी या कसैले घरको मान्छेले लियो र लिइसकेपछि तपाईको मोबाइलमा त्यो एप्लिकेसन इन्स्टल गरेर कुन कुन एप्लिकेसन फेरि उनीहरुले युज गरेर फेरि फाल्दियो मोबाइलबाट, त्यो चाहिँ तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। सेटिङ नम्बर 5 प्ले प्रोटेक्ट। साथीहरु कहिलेकाहीँ हामी के गर्छौं भने एप्लिकेसनहरु प्ले स्टोरबाट इन्स्टल नगरेर कुनै कुनै एप्लिकेसनहरु हामी बाहिरबाट जस्तै कि कुनै वेबसाइट या कुनै ब्राउजरबाट इन्स्टल गर्छौं र कुनै कुनै एप्लिकेसन यस्तो हुन्छ जसमा चाहिँ मालवेयर भाइरसहरु हुन्छ जुन चाहिँ हाम्रो मोबाइलको लागि एकदमै खतरनाक हुन्छ र बाहिरबाट इन्स्टल गरेको सबै एप्लिकेसनहरुमा चाहिँ मालवेयर या भाइरस चाहिँ हुँदैन। कहिलेकाहीँ चाहिँ कुनै एप्लिकेसनमा नहुने कुरा पनि होइन, हुन पनि सक्छ र त्यस्तो कुनै एप्लिकेसन यदि तपाईको मोबाइलमा इन्स्टल भएको छ भने तपाई त्यो एप्लिकेसनलाई यो प्ले स्टोरको माध्यमबाट पत्ता लगाएर त्यो एप्लिकेसनलाई तपाई आफ्नो मोबाइलबाट चाहिँ डिलिट गर्न सक्नुहुन्छ। र यो पत्ता लगाउनको लागि तपाईको प्ले स्टोरमा भएको माथि 3 डटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ प्ले प्रोटेक्ट को, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु अब यहाँनिर हेर्न सक्नुहुन्छ लुक्स गुड लेखिएको छ, यानी कि यहाँनिर त्यस्तो कुनै पनि एप्लिकेसन इन्स्टल भएको छैन मेरो मोबाइलमा। र यदि तपाईलाई यस्तो देखाएन भने तपाई यहाँ छेउमा हेर्न सक्नुहुन्छ एउटा रिफ्रेश को अप्सन छ, यसमा चाहिँ तपाई क्लिक गर्नु होला र त्यसपछि यो चाहिँ रिफ्रेश हुन्छ र त्यसपछि फेरि तपाईलाई जानकारी दिन्छ तपाईको मोबाइलमा त्यस्तो एप्लिकेसनहरु छ भने यहाँनिर शो गर्दिन्छ र तपाईलाई भनिदिन्छ यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलको लागि हार्मफुल छ, यो एप्लिकेसनलाई अनइन्स्टल गरिदिनु भनेर यहाँनिर अप्सन दिन्छ र त्यसपछि तपाई चाहिँ त्यो एप्लिकेसनलाई अनइन्स्टल गर्न सक्नुहुन्छ। म आशा गर्छु भिडियो तपाईहरुलाई पक्कै पनि मन परेको होला। साथीहरु यो भिडियो लाइक र शेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरु छ भने तल कमेन्ट बक्समा
गएर कमेन्ट गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोहरू अझै हेर्नको लागि यदि यो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त साथीहरू आजलाई यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।